बालन शाहले त्यो धरानको राईले अरूले जो सूचना दिएको छ नि एउटा यस्ता ग्रुप यहाँ पर तयार भइराखेको छ यो देशमा कि यो भोटरहरूमा कि जो विद्रोह गरिरहेछ बालन शाहले जो भो बो, भोट ल्याएर सबभन्दा ज्यादा भोट ल्याए के काङ्ग्रेसको भोट परेन माओवादीको भोट परेन एमालेको सबैको क्यान्डिडेट उठ्याएको थियो होला तिनलाई भोट नहालेर कसरी बालन जितायो त्यसरी अरूलाई जिताउनु सक्दैन एमाले जिताउनु सक्दैन भोटरले तपाईँ के कुरा गर्नुभएको उसको दास हो र गठबन्धन भनेको दास होइन होइन जनताहरू दा दास हुन्छन् गठबन्धन भयो अब हामी जो तिमीले जाँदा जनता गठबन्धनको दास होइन ए जनता गठबन्धनको दास होइन जनता स्वतन्त्र हुन्छ जनताले जहाँ चाह्यो उहाँ दिनु सक्छ नेता मिले भन्दैमा जनता पनि त्यहाँ भोट हाल्छन् छैन होइन त्यो चुनावबाट देख्यो स्थानीय चुनावबाट देख्यो ठुला ठुला नेताहरूलाई त हराउने भनेर अभियानै चलाइरहेछ त्यो ठिकै लागिरहेछ आमा तपाईँलाई त्यो यसो बुझ्दाखेरि त्यस्तो सुन्दा मजा आउँछ क्या म खुस हुन्छु हो र ए ठुल्ठुला नेतालाई हराइदियो भने राखेर के गर्नु पाँचचोटि दुईचोटि तिनचोटि प्रधानमन्त्री भएका नेताहरू कामै गर्दैनन् सबैलाई हराइदिनु पर्छ त्यसरी जनताले हराइदियो भने तपाईँ त दन्न पर्छु भएका नेता या पार्टी नेताहरूले शेरबहादुर देउपाको सामने त्यो एउटा केटो इन्जिनियर केटा इन्जिनियर केटा ल सागर ढकाल अब चुनाव लड्न गइरहेछ अब त्यहाँ त बिचरा पाँचचोटि प्रधानमन्त्रीको पद सम्हाल्दै उहाँले त आफ्नो जिल्ला त हेर्नु जानु पाएको छैन यो केटा जान त्यो भुखा नाङ्गा अभावै अभाव महसुस गरेका जनताले के गर्छ शेर्वादेवा पाँच वर्षमा एक दिन जान्छन् रे चुनावको बेलामा भोट माग्नलाई मात्र चुनावको चुनावको बेलामा मात्र अब त्यस्तालाई भोट देला नि त त्यहाँनिर चुनावमा चाहिँ स्वतन्त्र उम्मेद्वारहरूले जिते नि बालिनहरू अथवा अरू अरू अर्को साम्पाङहरूले त्यसबाट चाहिँ आमा खुसी हुनुहुन्छ होइन त्यो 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 जुन त्यहाँ एउटा विद्रोह भन्नुभयो नि त्यहाँ विद्रोह चाहिँ त्यो हो खासमा खुसी मात्रै होइन यी सङ्घात्मक यी नेताहरूलाई राजनीति गर्ने मान्छेहरूलाई सतर्क गराएको छ उनीहरूले हे यस्तो स्थिति आउनु सक्छ भनेर त्यस्तो स्थिति ओलीले कतै नल्याएर नजितोस् बालन शाहले त्यो धरानको राईले अरूले जो सूचना दिएको छ नि एउटा यस्ता ग्रुप यहाँ पर तयार भइराखेको छ यो देशमा कि यो भोटरहरूमा कि जो विद्रोह गरिरहेछ के त्यो बालिन शाहले जो भो बो, भोट ल्याएर सबभन्दा ज्यादा भोट ल्याए के काङ्ग्रेसको भोट परेन माओवादीको भोट परेन एमालेको सबैको क्यान्डिडेट उठाएको थियो होला तिनलाई भोट नहालेर कसरी बालिन् शाहलाई जितायो त्यसरी अरूलाई जिताउनु सक्दैन एमालेलाई जिताउनु सक्दैन भोटरले तपाईँ के कुरा गर्नुभएको ठाउँ ठाउँमा उसको कार्य सबै उसको दास हो र अनि गठबन्धन भनेको दास होइन होइन जनताहरू दा दास हुन्छन् गठबन्धन भयौँ अब हामी जो तिमीले जाँदा जनता गठबन्धनको दास होइन ए जनता गठबन्धनको दास होइन जनता स्वतन्त्र हुन्छ जनताले जहाँ चाह्यो उहाँ दिनुसक्छ चा। नेता मिले भन्दैमा जनता पनि त्यहाँ भोट हाल्छन् होइन त्यो चुनावबाट देखियो स्थानीय चुनावबाट देख्यो देख्यो हो त्यो बालन शाहले देखाइदियो त्यहाँ कहाँ बालन शाहले त्यत्रो भोट लिएर आएर आज उसको काठमाडौँको ऊ बन्यो बनाएको छ के मेयर भने मेयर भनेको छ त्यो के बालको भोट हो न कुनै पार्टी हुनु स्वतन्त्र उठेर फेरि ऊ स्वतन्त्र उठेको मान्छे भने सबै काङ्ग्रेसका माओवादीका ती सबै गठबन्धनवालाहरूको भोट हालेर बालिन शाह जितेको तपाईँ दङ्ग पर्नुहुन्छ यो कुराले पनि जनता दास होइनन् भन्ने कुराको एउटा स्पष्ट सन्देश हो जनताले चाह्यो भने जे पनि हुनसक्छ जनता जनार्दन भनेर त्यही भएर अनि आमा यो अहिले अहिलेको चुनावमा पनि धेरै मान्छेहरू स्वतन्त्र उम्मेदवारी पनि घोषणा गरिरहेछन् अब हजुरलाई हजुरले <coughs> जानकारीमा छ होइन यो स्थानीय चुनाव पछाडि चाहिँ अहिले स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने ट्रेन चलाएको छ क्या आमा हो सङ्घीय निर्वाचनमा पनि उनीहरूले स्वतन्त्रताको एउटा सङ्गठन बनाउन खोजिरहेछ त्यो पनि गरिरहेछन् कसैले आफ आफ्नो हिसाबमा गरिरहेछन् अझ यो ठुला ठुला नेताहरूलाई त हराउने भनेर अभियानै चलाइरहेछ त्यो ठिकै लागिरहेछ आमा तपाईँलाई त्यो यसो बुझ्दाखेरि त्यस्तो <laughs> सुन्दा मजा आउँछ क्या हो म खुसी हुन्छु हो र यी ठुल्ठुला नेतालाई हराइदियो भने म दङ्ग पर्छु किन आमा त्यस्तो <laughs> किन पनि <laughs> कामै नगर्ने नेताहरू ने राखेर के गर्नु अभियानै भन्नुहोस् त पाँचचोटि दुईचोटि तिनचोटि प्रधानमन्त्री भएका नेताहरू कामै गर्दैनन् सबैलाई हराइदिनु पर्छ त्यसरी जनताले हराइदियो भने त म त दङ्ग पर्छु सङ्गठित पनि भएको छ वालन शाहले गरेर देखाइदिइसक्यो यो स्वतन्त्रमा जित्ने नेताहरूले देखाइदिइसक्यो बाबु के र विद्रोह जनताको विद्रोह भनेको के हो जनता विद्रोही भयो भने के गर्नु सक्छ भनेर बालन शाहले देखाइदिइसक्यो यस कारणले हराउँछु भनेर एकजना युवा छन् सागर ढकाल भन्ने भर्खर

भनेदेखि यो स्थितिमा देश राखेर रा अब दे, देश चल्दैन त्यसरीमा त बन... देवालले थर्काएको थियो कि त्यो युवालाई पहिला पाँच वर्ष अगाडि आमाले सुन्नुभएको थिएन होला एउटा टिभी कार्यक्रममा का तपाईँ चा... चाहिँ व्रत बोल्दै हुनुहुन्छ भनेर देवाली थर्काइरहेको थिए देवाली थर्काएको मान्छे देउवासँगै चुनाव लड्दैछन् क्यायत गएर अक्सफोर्ड कलेज पढेर आएको इन्जिनियर यसरी यसरी मान्छेहरू लागिरहेछन् नेताहरूलाई हराउन हराउन मेरो आशीर्वाद छ त्यो केटोलाई हराउनु पर्छ होइन पुरानो <laughs> मान्छेहरूलाई <laughs> आमा यो अनि हाम्रो धरानको मेयर हुनुहुन्छ नि हर्क साम्पाङ चिन्नुहुन्छ आमाले चिन्दैन उहाँको काम गराएको जस्तो बालनको हेरिरहनु भएको छ नजिकबाट उनले धरानमा जसरी काम गरिरहेको छ त्यो त हेरिरहनु भएको छ नि आमाले होइन साम्पाङको स्वतन्त्र भएर जितेर आउनु नै आफ्नो क्षमता उहाँले देखाएको हो नि त्यो जित्नु नै ठुलो सफलता थियो होइन कस्तो कुरा गर्नुभएको बाप्रे त्यो कम हो अहिलेको यस्तो गठबन्धनमा अहिलेको यस्तो गठबन्धनमा बालेन शाहले जित्नु ती धराङ्का ठिटाले जित्नु अरू स्वतन्त्र क्यान्डिडेटहरूले जित्नु भनेको यो त महाभारत बाट कृष्णले जिताउनु जस्तो हो बाबु कसरी जिते भन्नु न तपाईँ आफ हेर्नुहोस् न कसरी आजको स्थितिमा जो यिनीहरूले गरेको कामहरू छन् त्यसमा चित्त नबुझेका नौजवानहरूले सबैले भोट दिएर तिमी तिनलाई जिताए आज नेताहरूले जति काम गरिरहेका छन् नेताहरूले जुन प्रकारको राजनीतिहरू सञ्चालन गरेको छ त्यसमा चित्त नपरेका मन नपरेका मान्छेहरूले तिनलाई जिताएको छ ठुलो जनमत चाहिँ अहिले भएका नेता या पार्टी पुराना दल सन्तोष छैन भन्ने कुरा यहाँबाट हाम्रा नेताहरूले बुझ्नुपर्छ बुझ्छन् त आमा हाम्रा नेताहरूले यस्तो कुरा बुझे बुझ्ला बुझ्नुपर्छ नबुझे फेरि उ यस्तै सबै स्वभाव हुन्छ अब अहिले अहिले बुढाबुढा नेताहरूलाई हराउँछु भन्ने जो हल्ला चलाइरहेछ युवाहरू जागिरहेछन् उम्मेद्वार उम्मेद्वारहरू जागिरहेछन् भनेदेखि यो सानो कुरो होइन बाबु यो सानो कुरो होइन वा म त खुज्छु अब यो सङ्घीय निर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वारहरूले कमाल गर्छन् कि क्या हो त्यस भए गर्छन् गर्छ स्थानीयमा देख्यो नि फेसबुकले भोट हाल्छ स्थानीय त स्थानीय चुनाउ भनेको त एउटा समुद्र हो बाबु यसमा यसमा चाहिँ त्यतिको बल लाग्दैन अघि अब हामीले प्रत्यक्ष देख्नु पाउने भने चाहिँ सांसदको निचा निर्वाचनले स्थानीय निर्वाचन यो तलको पालि पालिकाको जो स्थायी जो चुनाउ भयो त्यसमा त त्यो त विशाल चुनाउ हो तेस तो, तेस तो चुना अब आउने चुनाउ चाहिँ र हामीले केही न केही थाहा पाउँछौँ केही न केही थाहा धेरै स्वतन्त्र उम्मेदवारहरू आउने यिनीहरूले जित्ने या जे ट्रेनमा छ नि हाम्रै हो भोट हामीलाई नै हाल्छ हामी नै जित्छौँ भनेर बसेका नेताहरूको पनि एकचोटि बाह्र बज्न सक्ने स्थिति चाहिँ त्यस्तो हाम्रो हाम्रो नेताहरूमा पनि त्यस्तो चिज चाहिँ छ जस्तो मलाई लाग्दैन अलिकति किनभने यो गठबन्धन जो सङ्गठित गर्दै गइरहेछ नि त्यो के को लागि भन्दा त्यही डरले यी बालन शाहहरू जस्ताका डरले यो आज जो वातावरण चला छ यी बुढाबुढा नेताहरूलाई सबै हराउनु पर्छ भन्ने जो मुभमेन्ट छ युवाहरूको अभियान छ अभियान जो जो छ ती सब सबैको डरले पनि यी गठबन्धन झन गठबन्धन थप्दै गएको छ थप्दै गएको छ जोगाए पनि हुन्छ भने आज भनेदेखि यी खैर यसरी सतर्क भएको राम्रो जस्तो एउटा एउटा नयाँ शक्ति निस्किने होइन मतलब युवाहरू तपाईँले भन्नु नि बालिनहरू हर्क अर्को साम्पाङहरू भने यिनीहरूले नै यस्तो अथवा यो टाइपका मान्छेहरूले चाहिँ धेरै चुनाव जितेर सरकार बनाउने त्यस्तो परिवर्तन हुन सक्ने गुन्जाइस चाहिँ तपाईँ देख्नुहुन्छ आमा नजिकबाट देख्नुहुन्छ त्यस्तो के छिट्ठुट होइन अहिलेको अहिले अहिलेकै स्थितिमा त्यो स्थिति आउँछ जस्तो चाहिँ मलाई लाग्दैन बाबु अघि तर यिनीहरूले बिजारोपण चाहिँ गरिसके बिउ बिउ त रोप्यो होइन यो फल लाग्छ यिनीहरूले बिजारोपण गरिसके अघि त्यो त्यस प्रकारको विचारधाराको सङ्गठित भइसके बाबु त्यो विचारधाराको फल नै यो बालेन्सा हो त्यो राई हो धरानको राई हो पाङ हर्कसाङपाङ भनेदेखि यो अहिले अब तपाईँले सुनाउनु भयो अब शेरबहादुर देउपाको सामने त्यो एउटा केटो इन्जिनियर केटा इन्जिनियर केटा ल सागर ढकाल अब चुनाव लड्न गइरहेछ अब त्यहाँ त बिचरा पाँचचोटि प्रधानमन्त्रीको पद सम्हाल्दै उहाँले त आफ्नो जिल्ला त हेर्नु जानु पाएको छैन यो केटा जानासाथ त्यो भुखा नाङ्गा हरामेसा अभावै अभाव महसुस गरेका जनताले के गर्छ सेरवा देव पाँच वर्षमा एक दिन जान्छन् रे चुनावको बेलामा भोट माग्नुलाई मात्र चुनावको चुनावको बेलामा अब त्यस्तालाई भोट दिएला नि त आज आजका मोबाइल युगका जनताले मिसाइल युगमा मोबाइल युगमा आजका जनता छन् डेढ वर्षको नानी यसो यसो मोबाइल अहिलेको युग मोबाइल युग होइन अनि के मोबाइल युग हो मिसाइल युग हो अहिले मोबाइल र मिसाइल युग क्रान्तिकारी युग पनि हो अहिले यो मोबाइल मात्रै थिचेर बस्दैन मान्छे क्रान्ति गर्छ आज चालिस लाख युवाहरू विदेश किन गएका छन् हिँ बस्थे होला नि त भने केही कमाएर केही गरौँ आफ्ना परिवारलाई सुखी बनाऊ भनेर गएका छन् केही गर्न जोस जाँगर झिकिराखेका छन् केही न केही नयाँ सोचहरू गरिराखेका छन् भने यस्तो युगमा त्यो पहिलेको जस्तै ढाँचा ल्याएर हाम्रा नेताहरूले बस्यो भने अब नेताहरूको खैर छैन बाबु एउटा नेपाली जनतामा एउटा विद्रोहको चेत चाहिँ देखियो आमा बिजारोपण भइसक्यो ए बाबा देखाइदिइसक्यो तपाईँले बुझ्नुपर्छ बालेन्स साएर त्यो राईले देखाइदिइसक्यो कसरी ल्याए यिनले यत्र यत्र भोट सामान्य कुरा होइन नि गठबन्धन मनाएर गठबन्धनबाट लडाएको थिए गठबन्धन उसमा सामने लडाएका थिए उनीहरूले त हिसाबै गरेका थिएन नि जस्तो बालनले जित्ला भनेर गठबन्धनको मान्छेले हिसाब गरेका थियो र त्यो रक साम्पाङले जित्ला भनेर गठबन्धनले हिसाब गराएको थियो र हिसाबमै नराखेका मान्छेले पनि जित जिते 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 भनेदेखि यस कारणले जनतामा अहिलेको हाम्रो गठबन्ध सङ्घात्मक जो राजनीतिक नेताहरू छन् यिनमा राजनीतिक जो गर्नेहरू छन् यिनले गरेका कार्यदेखि चाहिँ र आम जनता चाहिँ र तृप्त छैन सन्तोष छैन यिनीहरूले चित्त बुझाएका छैनन् र उनीहरूले ठिक लागेको छैन यो बालेन्स आएर त्यो राईले गरेको त्यति मात्रै होइन अस्ति मेयरकै चुनावमा पनि यो उसको चुनाव हो नि ज हाम्रो प्रकाशमानको स्वास्नीहरूको चुनावमा पनि त्यही काठमाडौँमै उठाएको थिएँ उठाएको थिएँ सिर्जना सिंह सिर्जना सिंह जे भए पनि श्री राजन सिंह चाहिँ एक नम्बरमै आइ आउनु चाहिँ जिते अनि अब अब जनता चाहिँ दास होइनन् जनताले विद्रोह रोजे होइन मतलब असन्तुष्ट छन् मान्छेहरू चाहिँ भन्ने कुराको विस्फोटन बिजारोपण विस्फोटन विस्फोट विस्फोट सक्छ नि हुनसक्छ यदि गठबन्धनलाई हराएर ओलीलाई जितायो भने विस्फोटन भएन त तपाईँ आफै भन्नुहोस् न आज तपाईँले ओलीलाई केही सम्झाउनु भएको छैन यो कहाँ राष्ट्रिय गठबन्धन कहाँ एउटा ओली ओलीले जितिदियो भनेदेखि अनि अनिखेरि त विस्फोटन भएन त्यसलाई चाहिँ विस्फोटन भन्छ हेर्नुहोस् भा यसकारणले एउटा एउटा चाहिँ त्यो कुरा पनि त तोडिन्छ नि हामी होइन हामी धेरैजना मिल्दैमा चुनाव जित्छौँ

भनेदेखि हर्क साम्पाङले जितेर देखाइदियो दे। बालेन शाहले जितेर देखाइदियो भने दे। जनता कस्तो स्थितिमा पुगेछ कस्तो मनस्थितिमा आज जनता पुगेको रहेछ त्यसमा तपाईँ कल्पना गर्नुहोस् न जनता के के सोचिरहेछ यी दुईटा नमुनाले देखाइदिन्छन् हेर्नुहोस् बाबु आज जनताको मनस्थिति यी दुईटालाई मनले प्रशंसा गर्नुहुन्छ बालेन्द्र गर्छु म वा बाबा भनेदेखि अब यी दुइटाले देखाइदिइसके यिनलाई भोट हाल्नेले जनताहरू कस कस्तो स्थितिमा छ कस्तो स्थितिमा जनता पुगेका छन् कस्तो सोचाइमा जनता पुगेका छन् बालन शाहलाई जिताएर हरपतसँग साम्पाङलाई जिताएर हाम्रा नेताहरूलाई थ्रेटन दिइरहेको छ सूचना दिइरहेको छ भनिराखेको छ यदि यो कुराहरू यिनले बुझ्दैनन् भने यो दुई यिनीहरू प्रतिनिधि पात्रहरू हुन् नि यो चाहिँ एकदमै अध्यारोमा बोलेको सानो टुकी जस्तो एउटा आशाको अब कुरा एउटा के भने अब यिनले कस्तो काम गर्छ त्यतातिर जनताको केही छैन अब बालेनले कस्तो काम गर्छ तर बालेनलाई जुन स्थितिमा ल्यायो त्यो चाहिँ जनताको ऊ हो जनताको क्षमता हो जनताको आजको परिस्थिति जनताले देखाएको छ हो कि अब अब बालेलले कस्तो काम गर्छ त्यसो त्यसको जिम्मेवारी जनता छैन हो जस्तो आमा छ नि अहिले अब हजुरले हेर्नु भएको छ कि छैन हर्क साम्पाङ चाहिँ आफै गिटी पनि कुट्ने जनतालाई लिएर जनसहभागितामा कामहरू गर्ने आफै वृक्षारोपण गर्ने हिँड्ने आफै मुभमेन्ट गर्ने त्यस्तो काम गरिरहेछन् अब है हर्क साम्पाङ प्रधानमन्त्री बन्नु पऱ्यो भनेर पनि कतिले भनिरहेछन् यस्तो यस्तो कुरा आइरहेछ क्या आमा त्यो उठ्यो हर्क साम्पाङले त एकदमसँगले जन जनताले जुन भावले भोट हाल्यो त्यो भोटरको मूल्याङ्कन गरेर हर्क साम्पाङले गरिहाल्छ बालेनले गर्नु सकेको छैन तर गर्नु नसके तापनि बालेनले अब गर्नु नसके तापनिवारी अब जनताको जनतालाई साथमै लिएर हिँडेका छन्पाङले हरेक शनिबार शनिबार के गर्ने वृक्षारोपण गर्ने पानी अब यताउता गर्ने आफै गिटी गुट्ने होइन त्यस्तो त्यस्तो जनतासँगै त्यो मेयर भनेर फेरि सरकारी गाडी चढेर पनि नहिँड्ने आफै बाइक चढेर हिँड्ने कुल्ली मेयर हो म भनेर भन्छन् कि आफूले आफैलाई राम्रो उहाँले चाहिँ र जनताले जसरी विश्वास गरेर उहाँलाई भोट दियो त्यसको मूल्याङ्कन उहाँले गरिरहनु भएको रहेछ हर्क साम्पाङले धन्यवाद उहाँलाई आशीर्वाद शुभकामना यस्ता मान्छे प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ हजुरलाई पनि त्यस्तो काम गर्ने मान्छे प्रधानमन्त्री बन्नु परेन त कस्तो तपाईँ पर सोचिरहनु भएको भने अब मेरोमा मात्र सीमित नरहने मान्छेहरू हर्क साम्पाङै प्रधानमन्त्री बनिदिने अब बनाउनु पर्छ उनलाई त्यस्तो होइन अब हर्प साम्पाङले त्यो स्थितिमा त आउनु पऱ्यो नि त प्रधानमन्त्री बन्ने स्थितिमा त आउनु मान्छेहरू हुनु पऱ्यो जनतालाई बुझ्ने जनताले पत्याउने जनताको भावनालाई मूल्याङ्कन गर्ने त्यस्ता मान्छे आउनु पऱ्यो देशलाई बुझ्ने देशको विकास गर्ने जनताको नाङो भोको महँग सबै हेर्ने अब यहाँ धान रोप्नु थाले चाहिँ हाम्रा देशका नेताहरूलाई मल ल्याउनु पर्छ भन्ने थाहा था छ छैन त्यस्तो पनि कहीँ हुन्छ रोप्छ घरैमा बसेर गमलामा भनेदेखि यस कारणले यी त नेताका काम भएनन् नेताको काम त त्यो हो कि जुन बेलामा लो ल असार आउनु थाल्यो अब मल ल्याउनु पर्यो भनेर ल्याएर दिनु पर्दैन आमा मेरो अब अन्तिम जिज्ञासा यो हाम्रो नेताहरू चाहिँ कहिले रिटायर हुँदैनन् किन होला आमा जस्तो अडचालिस सालदेखि चुनाव लडेका मान्छेहरू अहिले पनि नै प्रतिस्पर्धी सालमा हुन थालिसक्यो त्यसै कारणले था जनताले हराउनु पर्छ यस्ता नेताहरूलाई काम गर्नु सक्दैन अहिले म तपाईँसँग कुरा गर्दा गर्दै बिर्सिन्छु अहिले एउटा चिजमा राखेको चिज अहिले म बिर्सिन्छु भने बयानब्बे वर्षमा म यस्ती भएको छु भने ती नेताहरूलाई उम्रको प्रभाव पर्दैन मलाई एमाले जो गर्यो नि जस्तै माधव नेपाललाई नि प्रधानमन्त्री बनाए झोलानाथ खलाललाई नि प्रधानमन्त्री बनाए केपी ओली पनि प्रधानमन्त्री बने मनमोहनजी पनि प्रधानमन्त्री बने भने यसरी जो एमालेमा विभाजित भयो काङ्ग्रेसमा त्यसरी हुनु सकेन भाउ काङ्ग्रेसमा अब पुरानो पुरानो नेताहरू बिचरा राम... के राम रामचन्द्र पौडेल पौडेल भन्नै सकेन आ... आ... यही त भने बुढो भएर गइसक्यो बिचरा त्यस्तै प्रकाश मान्झी त्यस्तै अर्को के छ अहिले शेखर कोइराला आ... शेखर कोइराला त भर्खर आएका हुन् शेखर कोइराला भर्खर आएका हुन् भनेदेखि ए त्यो पहिलेदेखिको का काम गरिरहेको अहिले कति असी त नागिसक्यो असी हुन लागिसक्यो सतहत्तर वर्षको कति भइसक्यो कार्यक्रममा बस्न सक्दैन रोउँछन् प्रधानमन्त्री युवाहरू आउनु पर्यो होइनको लागि अब जनताले हराउनु पर्यो त्यस्ता नेताहरूलाई ती सिटै नछोड्ने नेताहरूलाई त जनताले हराउनु परेन त बाबु होइन होइन मान्छेको स्वभाव त्यस्तो बाबु हामी मान्छेलाई यी अहिले म यति बयानब्बे वर्षको भइसकेँ मलाई मरौ मरौ जस्तो लाग्दैन बाबु तपाईँलाई लाग्छ यसै कारणले मान्छेको स्वभाव त्यस्तो भएको हुनाले ती नेता मात्रै होइन हामी मान्छे नै सबै त्यस्तै यस कारणले त्यसो भएको हुनाले मान्छेलाई अब जनताले चाहिँ सतर्क गराइसकेको छ अब जनताले जनता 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 भन्न जनता नेता अब नेतालाई दोष लगाउनु पाउँदैन जनता चाहन्छ भने अहिलेको चुनावमा नै बुढाखाडा सबै पाखा लाउनु पर्छ त्यो मौका आयो जे भएका नौजवानहरूलाई जिताउनु पर्छ साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद ल मेरो पनि नमस्कार आइदिनु भयो यसरी